नमस्कार। आँखीझ्यालको 758औं अंकमा तपाईलाई हार्दिक स्वागत छ। आजको अंकमा एकपटक लोपुन लागेको कृष्णसार संरक्षण सम्बन्धी सामग्री देखाउँछौं। मृग प्रजातिको कृष्णसार नेपाल, भारत र पाकिस्तानमा पाइन्छ। घाँसे मैदानमा बस्न रुचाउने यो सुन्दर प्राणी पश्चिम नेपालको बर्दियामा मात्रै छ। एकपटक नेपालबाट लोप भएको विश्वास गरिएको कृष्णसार संरक्षणका विभिन्न पाटालाई समेटेर नेपाल वातावरण पत्रकार समूह र पश्चिम तराई भूपरिधि आयोजनाको संयुक्त प्रयासमा एउटा डकुमेन्ट्री तयार पारिएको छ। हेरौं गोकुल धोर्जे तामाङले तयार पारेको डकुमेन्ट्री कृष्णसार संरक्षण, समस्या र समाधानको पुनः प्रसारण। हिन्दू धर्म मान्नेहरूका लागि कृष्णसार पवित्र जनावर हो। द्वापर युगमा भगवान श्रीकृष्णले गाईसँगै कृष्णसारको पनि हेरविचार गरेको कुरा हिन्दू धर्म ग्रन्थमा उल्लेख छ। कृष्णले स्याहार गर्ने भएकैले यसको नाम कृष्णसार रहन गएको विश्वास गरिन्छ। कतै कतै त यसलाई कृष्ण मृग पनि भनिन्छ। कृष्णजीले स्याहार सम्भार गरेको कृष्ण स्याहार भन्ने नाम राख्दा राख्दा अहिले पतभर भएर अक्षरको मेलुले गर्दा कृष्ण स्याहार भन्दाबाट अब कृष्णसार भएको हो भन्ने यता सुन्दरले मानिराखेका छौँ। मृग जातिको यो जनावर अझै पनि संकटमा छ। सन् 2003 देखि विश्व संरक्षण संघ IUCN-ले कृष्णसारलाई विश्वबाट छिट्टै लोप हुन सक्ने जनावरको सूचीमा राखेको छ। विक्रम सम्वत 2007 सालसम्म पश्चिम नेपालको बाँके, बर्दिया र कञ्चनपुरका खुल्ला फाँटामा जताततै कृष्णसार भेटिन्थे। मानिसको बस्ती पातलो थियो, तर औलो उन्मूलन भएपछि यहाँका फाँटामा मानिसहरूको चाप बढ्यो। कृष्णसार बस्न उपयुक्त ठाउँ मासिँदै गयो। विक्रम सम्वत 2027 सालसम्म आइपुग्दा कृष्णसार नेपालबाट लोप भएको ठानियो। तर विक्रम सम्वत 2032 सालमा बर्दिया राष्ट्रिय निकुञ्जका तत्कालीन वार्डेन कृष्णमान श्रेष्ठको टोलीले खैरापुर क्षेत्रमा 9 वटा कृष्णसार भेटायो।
बर्दियाको खैरापुर क्षेत्र कृष्णसारको वासस्थान भएको ठहर गरियो। कृष्णसार समूहमा बस्न मन पराउँछ। जन्मेको 6 महिनासम्म भाले पोथी उस्तै देखिन्छ। त्यसपछि भालेको टाउको र घाँटीतिरको भाग कालो हुँदै जान्छ। आँखा वरिपरि सेतो गोलो बन्छ। टाउकोमा निकै आकर्षक देखिने सिङ पलाउँछ। भालेभन्दा पोथी सानो हुन्छ। शरीरको रङ खैरो हुन्छ। पेटको भाग भने सेतो हुन्छ। शरीरको लम्बाइ 3.3 फिटदेखि 4.5 फिटसम्म हुने कृष्णसार 2 देखि 2.5 फिटसम्म अग्लो हुन्छ। वयस्क कृष्णसारको तौल 35 देखि 45 किलोग्रामसम्म हुन्छ। घाँसका कलिलो मुना खाने कृष्णसार खुल्ला चौरमा बस्न मन पराउँछ। यो प्राणी नेपाल, भारत र पाकिस्तानमा पाइन्छ। प्राकृतिक वासस्थानमा कृष्णसारको संख्या थोरै भएपछि 2034 सालपछि जाउलाखेलमा रहेको सदर चिडियाखानाबाट 16वटा कृष्णसारलाई बर्दिया लगियो। तर भिन्न हावापानी र परिवेशमा हुर्केका कृष्णसार प्राकृतिक वातावरणमा बाँच्न सकेनन्। अनि स्थानीय स्तरमै कृष्णसार संरक्षणको काम सुरु भयो। अहिले खैरापुरमा कृष्णसारको संख्या 228 पुगेको छ। संख्या बढेपछि ठाउँ पुगेन। त्यसैले वरिपरिको निजी जग्गा र वन क्षेत्रलाई समेटेर कृष्णसार संरक्षण क्षेत्र बनाउने योजना बन्यो। 2052 सालतिर त्यो यहाँको भएको नम्बरी जुन 251 बिघा जग्गा थियो, त्यो 251 बिघा जग्गालाई किसानहरूको नम्बरी जग्गा जुन है उनीहरू लालपुर्जा झिक्दै र उनीहरूले मुआवजा दिँदै गरेर किसानहरूलाई बिदा गरियो। ल त्यही जग्गा 251 बिघा त्यो जग्गा र 151 बिघा ऐलानी जग्गा र 350 बिघा लगभग हाम्रो यो वन डिमार्केसन भित्रको जग्गा, त्यही 708 बिघा जग्गालाई प्रस्तावित गरेर 2052 साल हामीहरूले हाम्रो समितिमा निर्णय गरेर प्रस्तावित कृष्णसार क्षेत्र भनेर त्यहाँ नेपाल सरकारमा पठाए। यहाँ चाहिँ बस्तीको एउटा व्यवस्थापन गर्नुपर्ने छ। यद्यपि अब त्यसको प्रयास त अब 51-52 साल 52-53 सालमा मुआवजा दिएर हटाउने प्रयास चाहिँ भएको हो। तर 63 सालमा यहाँ चाहिँ अब त्यतिखेर आन्दोलनको परिस्थिति थियो। अनि केही परिवारहरू, केही घरधुरीहरू यहाँ आएर बस्नु भएको छ। उहाँहरूको व्यवस्थापन गर्नुपर्ने चुनौती चाहिँ अब राज्यसँग छ। तर संरक्षण क्षेत्र व्यवस्थापनको यो कामले सोचे जस्तो गति लिन सकेको छैन। यसको मूल कारण कृष्णसार संरक्षण क्षेत्रभित्र पहिलादेखि नै बसोबास गर्दै आएका झण्डै 80 घर परिवार हुन्। 40 वर्ष अगाडिदेखि नै यहाँ बसोबास गरे पनि उनीहरूसँग जग्गाको धनी पूर्जा छैन। उनीहरूलाई संरक्षित क्षेत्रबाट कसरी हटाउने भन्ने निष्कर्ष अझै निस्केको छैन। एउटा किन्सारले समस्या पार्न आएको र एउटा किन्सारले समस्या पारिदिएको र त्यो किन्सारले समस्या जसलाई पारिदिएको छ त्यसको लागि यहाँ एउटा बागेश्वरी सामुदायिक वन छ। उसले हामीहरू यही भित्रका उपभोक्ताहरू हुन्, उहाँहरूलाई किन्सारलाई पनि सहयोग हुन्छ र यो सामुदायिक वनमा 30-40 बिघा जग्गा निकालेर उहाँहरूलाई व्यवस्थापन गर्न सरकारले चाहन्छ भने हामी पनि त्यसमा सहयोग गर्न र सहमति जनाउन तयार हुन्छौँ भनेर त्यहाँको उपभोक्ताले निर्णय गरेको छ। यहाँका मानिसहरू अहिले पनि कृष्णसारकै कारण आफूले धेरै जग्गा नपाएको ठान्छन्। अनि भएको जग्गामा लगाएको बाली समेत कृष्णसारले खाइदिन्छ। त्यसैले उनीहरूले यो टोलको नाम नै कृष्णसार पीडित टोल राखेका छन्। गहुँ छ अरे गहुँ खान्छ, मुसुरो छ अरे मुसुरो खान्छ। अब कुकुरलाई दबाउने भने कुकुरले मारिहाल्छ, त्यसलाई लाउन त भएन। जस्तो आफ्नो बाख्रा चराइन्छ त्यस्तै हो त्यसलाई चराउने। हामीले आफ्नो खेतीबाट पर दबायो, त्यति हो। समस्या समाधानको उपाय निस्केको छैन।
समय लम्बिँदै जाँदा अहिले नै जग्गामा बसोबास गर्नेको संख्या थपिँदै गएको छ। दिए हट्ने गरे नदिए कहाँ हट्ने, हाम्रो जाने ठाउँ छैन, कहाँ जाने अन्त। खानु पऱ्यो के अरे, अन्त गएर बाटोमा खेत लाउन पाइएन, जङ्गलमा खेत लाउन पाइएन। कि पैसा दिनु पऱ्यो कि जग्गा दिनु पऱ्यो हामीलाई। हाम्रो क्षतिपूर्ति नदिकन त हामी कहाँ जाने त नि। समस्या समाधान हुने भन्दा थपिने क्रम बढेको छ। अहिले मकै फलेको यो ठाउँमा 4 वर्ष अघिसम्म छिरी नसक्नुको जंगल थियो। कृष्णसार संरक्षण क्षेत्रभित्र पर्ने यो ठाउँमा बर्दिया र छेउछाउका अन्य जिल्लाका मानिसहरू आए र सुकुम्बासी भन्दै वन फडानी गरेर बसे। अहिले झण्डै 200 परिवार यहाँ थपिएका छन्। विरोधी गर्छन्, हटाइदिन्छौ भन्छन्, गइजाऊ भन्छन्। कहाँ जाने हामी अब, बस्ने ठाउँै छैन भने कहाँ गएर बस्ने व्यवस्था गर्दैनन्। बस्ती बढेपछि कृष्णसार र गाईबस्तुको चरण एउटै भयो। घरपालुवा जनावरको रोग कृष्णसारमा सर्यो। त्यसपछि कृष्णसार र गाईबस्तु एकै ठाउँ चराउन नपाइने नियम बन्यो। चरीचरणको जुन यहाँ समस्या छ, त्यो गाईबस्तु र वाइल्ड लाइफलाई आइसोलेट गरौँ, एकै ठाउँमा घाँस खाने त्यो स्थिति नरहोस्। र विगतमा जुन कुराहरू भए सर्वरोगका कुराहरू, ती कम्युनिकेबल डिजिजेसका कुराहरू नहुन् भनेर चरीचरणलाई हामीले धेरै फोकस गरेका छौँ। चरीचरणहरू भएको अनि अब घरपालुवा कुकुरहरूले पनि अट्याक गरेर मर्ने हुनाले एउटा तारबार लगाउने काम, एउटा भित्र बिचैबाट बाटो जान्छ, त्यो बाटोलाई पनि एउटा छेउबाट चाहिँ व्यवस्थित गरेर लैजाने काम, र भित्र कम्तीमा 4 किसिमको चाहिँ जग्गावालाहरू मान्छे अहिले पनि बसिरहेको अवस्था छ। त्यसको व्यवस्थापनको काम। संरक्षणका काम थालेपछि यो क्षेत्रमा घाँस पलाएको छ। चरीचरण कम भएपछि कृष्णसारको बथानले खाने घाँस बढी भएको छ। कृष्णसार सुक्खा ठाउँमा बस्न मन पराउँछ। थोरै मात्रै हिलो भए पनि यसलाई हिँडुल गर्न अप्ठ्यारो हुन्छ। पहिला पानी जम्ने ठाउँमा संरक्षित क्षेत्र बनेपछि केही सुधार भएको छ। कृष्णसारका लागि छुट्याएको चौरमा स्थानीय बासिन्दाले घाँस काट्ने क्रम पहिला भन्दा कम भए पनि रोकिएको छैन। विभिन्न रोग र अन्य कारणले कृष्णसारको संख्या थपगढ हुँदै अहिले 228 को हाराहारीमा पुगेको छ। संख्या बढेपछि सानो चौरमा खानाको कमी हुन्छ। त्यसैले यो चौरीमा मकै छर्ने तयारी हुँदैछ। यहाँ मकै लगाएपछि संरक्षित क्षेत्रको कृष्णसार किसानले लगाएको बालीसम्म पुग्दैन। यसले किसान र कृष्णसार बीचको द्वन्द्व कम गर्न सहयोग गर्नेछ। द्वन्द्व कम गर्ने प्रयास स्वरूप मध्यवर्ती क्षेत्र छुट्याएको छ। हामीले गरेको सानो गल्तीले कृष्णसार मासिन सक्छ। त्यसैले यसको संरक्षणका लागि सबैलाई बुझाउनु आवश्यक छ। अनि यसका लागि कमजोर आर्थिक अवस्था भएका संरक्षित क्षेत्र वरिपरिका मानिसहरूको जीविकोपार्जनमा सुधार गर्नुपर्छ। यिनै काम गर्न पश्चिमी तराई भूपरिधि विकास आयोजनाले संरक्षणसँगै स्थानीय मानिसको आर्थिक अवस्था सुधार्ने प्रयास थालेको छ। त्यहाँको स्थानीय मान्छेलाई सकेसम्म त्यसलाई संरक्षण गरौँ भन्ने भावनाको विकास चाहिँ नगरिकन संरक्षणै नहुने भयो। तर अब भावनाको विकास गर्ने भयो भने त भावना मात्र विकास गर्दैन त मान्छेले त मान्दैन। त्यो भएकोले चाहिँ के भन्छ, त्यहाँको मान्छेलाई कसरी लाइभलीहुड जीविकोपार्जनमा उनीहरूको जीविकोपार्जनलाई परिवर्तन गर्नु पर्यो। अनि फिस पोइन्ट बनाइदियो भनेदेखि वरपर एउटा बफर जोन पनि जस्तो हुन्छ। त्यसको बााउन्ड्री पनि बोर्डर एरियालाई कृष्णसारको कन्जर्भेट गर्ने एरियाको डिक्लेरेसन पनि भयो।
अनि त्यसको बोर्डरमा चाहिँ गएर चाहिँ ट्रेन्च खन्या जस्तो गर्दै भयो भनेदेखि त्यो बाहिर पनि जान गाह्रो हुने भयो र त्यो ट्रेन्चमा चाहिँ माछा पालिदियो भनेदेखि त्यो स्थानीय मान्छेको जीविकोपार्जनलाई टेवा पनि पुर्याउँछ। आयोजनाको सहयोगमा मध्यवर्ती क्षेत्रमा विभिन्न समूह गठन भएका छन्। यस्ता समूहले आय आर्जनका काम गरिरहेका छन्। रामनगरका समूहले स्थानीय पोखरीमा माछा पालन सुरु गरेका छन्। उनीहरूले अहिलेसम्म 3 पटक माछा बेचे। हिउँदमा पोखरीको पानी सुक्ने भएकोले उनीहरूले सोचे जस्तो आमदानी गर्न सकेका छैनन्। एक पटकमा अब तपाईँको अब जसरी व्यापारी आउँछ नि पोखरीमा जति माछा छ अब व्यापारी अब कसैले 50 किलो माग्यो भने त्यति नै दिने, कसैले 35 किलो माग्यो, कुनै दिन 1 कुन्टल हुन सक्छ, कुनै दिन 30-35 किलो पनि बिक्छ। यो भगवानले दिएको गजबको उपहार चाहिँ संरक्षण गर्नुपर्छ भन्ने चाहिँ छ। कृष्ण साहका वरपर बस्ने त्रिसुकुमवासीलाई कृष्ण साहको संरक्षण भन्दा उसको पेट बढी महत्त्वपूर्ण भयो होइन र। अब उसले त त्यो कृष्ण साहको महत्त्व भाषण गर्नलाई मुखले भन्नलाई जति इम्पोर्टेन्ट भने पनि उसले चाहिँ के गर्दैन भनेदेखि त्यो कृष्ण साह संरक्षण गर्नपट्टि उसको चासो हुँदैन। मध्यवर्ती क्षेत्रकै रामसुमिरन यादवले चाहिँ मेन्ता खेती गरेका छन्। अन्य बाली नलाग्ने समयमा पनि मेन्ता खेती गर्न सकिन्छ। मेन्तालाई प्रशोधन गरेर निस्केको तेल बजारमा सजिलै बिक्छ। यसबाट हुने आमदानी अन्य बालीबाट हुने आमदानी भन्दा पनि बढी हुन्छ। मेन्ता खेती गरेर तेल बिक्री गर्न थालेपछि यादवले त्यति नै जमिनबाट बढी आमदानी गरेका छन्। अब उनलाई गाईबस्तु पालेर घाँस र चरीचरणका लागि संरक्षित क्षेत्रमा जानु पर्दैन। काँचै हालिदियो भने 10 किलो जति आउँछ। सुखाएर यो 5 फुटा टङ्कीमा हालेपछि लगभग 12-14 लिटर आउँछ। कु टाइममा हुन्छ यो काँचै अब जो चैतमा गहुँ काटेपछि गहुँ काटेर मान्छेले लगाउँछन्, असाढमा निकाल्छन्। नभएदेखि तोरी काटेर यो मेन्था लगाएपछि त चैत वैशाखमा यतातिर केही फसल हुँदैन। त्यो बेस सिजनमा पैसा आउँछ। पोहोर साल 1200सम्म बेचे, अहिले त 1700 रुपियाँ बेच्छ। मेन्था कृष्णसारले खाँदैन। त्यसैले रामसुमिरनले बालीमा आउने कृष्णसार धपाउनु परेको छैन। त्यसैले यो बाली यहाँका लागि निकै उपयोगी देखिएको छ। मेन्ता खेती नगर्दासम्म रामसुमिरनलाई परिवारको खर्च धान्न समेत निकै समस्या थियो। तर अहिले मध्यवर्ती क्षेत्रमा आय आर्जनका काम थालेका रामसुमिरन जस्ता धेरै परिवारको अवस्थामा सुधार आएको छ। संरक्षणका लागि आमदानी बढाउने कामसँगै चेतना फैलाउनु पनि आवश्यक छ। त्यसैले पश्चिमी तराई भूपरिधि विकास आयोजनाले स्कुलमा इको क्लब गठन गर्न सहयोग गरेको छ। अहिलेसम्म मध्यवर्ती क्षेत्रमा 9वटा स्कुलमा इको क्लब गठन भएको छ। यस्ता क्लबले कृष्णसारको महत्त्व बुझाउने र संरक्षणका लागि चेतना फैलाउने काम गरिरहेका छन्। बीचमा बाटो रहेको छ, त्यहाँबाट जाँदाखेरि यस्तो घन्टीहरू बजाउने, केटाहरू चाहिँ सिटीहरू हाल्ने, अनि त्यो रमाइलो लाग्छ भनेर त्यो उसलाई उफ्राउनको लागि गरिन्छ विभिन्न क्रियाकलापहरू। अनि त्यो ट्र्याक्टरहरू जाँदाखेरि हर्न बजाउने त्यस्तो पनि गर्न हुँदैन, उनीहरूको जीवनमा बाधा पर्छ। वातावरणसँग सम्बन्धित प्रतियोगिता राखेर क्रियाकलाप सञ्चालन गरिरहेको छ। जसमध्येमा र यो प्राङ्गणमा अहिले तपाईँले देख्न सक्नुहुन्छ, प्राङ्गणमा लगाएका वृक्षारोपणहरू बिरुवाहरू जुन छन् त्यो सबै इको क्लबको अगुवाईमा र इको क्लबले नै विद्यार्थीले आफै नै संरक्षण गरेर लगाएका हुन्। प्रावि र यो मावि लगाएर 8वटा विद्यालयहरूमा नेटवर्क गठन गरिएको छ र त्यसमा जैविक विविधता सम्बन्धी WTLCP को भनौँ सहयोगले जैविक विविधताको साथसाथै विद्यार्थीहरूलाई सामान्य टुर हैन, जस्तै राष्ट्रिय निकुञ्जमा यहीँका राष्ट्रिय निकुञ्जहरूमा लगेर टुर गर्ने। कृष्णसार संरक्षणका लागि मध्यवर्ती क्षेत्रमा 86वटा समिति गठन भएका छन्। अनि यिनै समितिको प्रतिनिधित्व भएको कृष्णसार संरक्षण क्षेत्र व्यवस्थापन परिषद बनेको छ। र दरबन्दी छ, कर्मचारी राख्न पाइन्न।
अब यहाँको देख्नुभयो चरीचरणको चाप सुकुम्बासीको चाहिँ कर्मचारी चाहिन्छ किन्सार बाहिर जान्छन्। अब यो एउटा के रहेछ भने यो परिषद नामको परिषद राखिदिएछ। त्यो तासमा हुने जोकर जता लाए पनि लाग्छ नि बिना कामको कोही बेला त त्यही जोकर गनिन्छ नि काम नभएर त्यस्तै स्थितिमा यो परिषद खडा भएको छ। अहिलेसम्म अलिकति काम त भइरहेकै छन् तर अलिकति कछुवाको गति जस्तै अब अलिकति बिस्तारै बिस्तारै अहिले जति चाँडो यो यहाँको जनता स्थानीय जनतालाई र कृषकलाई त्यो पुर्याउने सेवा गर्ने जुन जस्तो हुन्छ त्यो त्यति अलिकति सन्तोषजनक मैले देखेको छैन। यहाँ प्रकृतिमा रमाइरहेका कृष्णसार हेर्न पाइन्छ। उनीहरू स्वच्छन्द रूपले वन र चौरमा घुमेको हेर्दा पाइने आनन्द अन्त कतै पनि पाइँदैन। त्यसैले पनि कृष्णसारको यो उफ्राईबाट आनन्द लिन मानिसहरू यहाँ आउन मन पराउँछन्। अलि धेरै जम्मा जस्तो देखेरै भने आश चाहिँ गरेका थियौँ किनभने अब जूमा भयो भने चाहिँ अलिकति अब कन्फाइन्ड इन्भाइरोमेन्टमा बस्ने भयो। यो चाहिँ अलिकति नेचुरल इन्भाइरोमेन्टमा बस्दाखेरि आकर्षित चाहिँ गर्नुपर्छ डेफिनेट मान्छेहरूलाई चाहिँ। समस्या धेरै छन् अनि संरक्षित क्षेत्रमा तारबार लगायतका व्यवस्थापनका काम पनि बाँकी नै छन्। संरक्षित क्षेत्रहरू व्यवस्थापन गरिसकेपछि संरक्षित क्षेत्रमा हुने पर्यटन अथवा अन्य आम्दानीको कारणहरूले अथवा आम्दानीहरू चाहिँ स्थानीय मानिसहरूलाई त्यहाँका भनौँ सङ्घ संस्थाहरूलाई अथवा व्यक्तिहरूलाई समुदायलाई फाइदा भयो भने मात्रै यी संरक्षित क्षेत्र हाम्रा हुन् यसले हामीलाई फाइदा दिन्छ भनेर सहयोग हुन्छ। त्यसमा एकदम सचेत छौँ र त्यसै कारणले नेपालको यो हाम्रो ऐनमा पनि मध्यवर्ती क्षेत्रमा 30 देखि 50% आम्दानीको पैसा जाने व्यवस्था पनि छ र त्यस्ता व्यवस्थापनका कार्यक्रमहरूबाट साँच्चीकै जो त्यहीँका मान्छे हुन् तिनले कसरी फाइदा पाउने हो भन्ने बारेमा चाहिँ हामी एकदम गम्भीर छौँ। यी सबै काममा स्थानीय बासिन्दाको सहयोग जरुरी छ। त्यसो भए मात्रै नेपालको एकमात्र कृष्णसार पाइने क्षेत्र सुरक्षित बन्नेछ र यो सुन्दर र आकर्षक जनावर हेरेर पाइने आनन्दबाट आम्दानी समेत हुनेछ। यसका लागि पूर्वाधारको विकास गर्ने र यहाँको सुन्दरताका बारेमा सबैलाई जानकारी गराउनु आवश्यक छ। संरक्षणका यस्ता काममा हामी सबै एक हुनु आवश्यक छ। यसो भए मात्रै हामी र हामी वरिपरिको जैविक विविधता कायम रहन्छ। आजको आँखीजाल तपाईलाई कस्तो लाग्यो? सुझाव तथा प्रतिक्रिया पठाउनका लागि हाम्रो ठेगाना हो कार्यक्रम आँखीजाल नेपाल वातावरण पत्रकार समूह, पोस्ट बक्स नम्बर 5143 थापाथली काठमाडौँ। हाम्रो इमेल ठेगाना हो news@moss.com.np। आँखीजाल कार्यक्रम अब फेसबुक र युट्युब मार्फत पनि हेर्न सक्नुहुन्छ। हवस् त आजका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।